विशेष त यो देवीको ध्यान गरुन्जेल यस्तो रसपानहरू गर्नु हुँदैन भन्ने कुरो हाम्रो विगतको परम्परा र प्रचलन रहेको छ। र दसैँले विशेष त हाम्रो सहरी जनजीवनमा पूजाविधिभन्दा पनि बढी पारिवारिक भेटघाट र अलिकति आरामको अवसरको रूपमा पनि लिन थालिएको छ। तर हाम्रो देवी शक्तिको जति पनि हामीलाई जुन आशीर्वाद पाउने हो त्यसलाई हामीले ध्यान दिनुपर्छ। तसर्थ दसैँ हाम्रो सबैको साझा सांस्कृतिक धरोहर हो। त्यसलाई सबैले राम्रो तरिकाले असत्यमाथि सत्यको विजय, दुर्बलको संरक्षण र शक्तिको यसलाई चाहिँ सम्मान नै दसैँको मुख्य शिक्षा हो। ऐन्द्रो नसुते श्रीम दशरथे शत्रु छैन्द्र कवि ऐश्वर्य लौकिक तिसुबाउने मानिने हरि ओम हरि ओम हरि ओम हरि ओम। नवदुर्गा ओम दुर्गा भवानीको सबै नेपालीहरूको कल्याण होस्, हिन्दूहरूको कल्याण होस्। जय होस्।